नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सूर्यविनायक भक्तपुरबाट र धेरै समयपछि अब हामी सूर्यविनायक धुलीखेल सडक एक्सपान्सन आयोजनाको पछिल्लो अपडेट लिन आएका छौं र सम्भवतः डेढ महिनापछिको दौरानमा चाहिँ यो सडक खण्ड कस्तो भएको छ र हाम्रो पछिल्लो अपडेट करिब डेढ महिना अगाडिको अपडेटको तुलनामा अहिले स्थिति कस्तो छ हामी हेर्दै अघि बढ्ने छौं। तसर्थ भिडियो कति पनि नछुटाई हेर्न हुन हार्दिक अनुरोध गर्न चाहन्छौं। र अहिले हामी छौं सूर्यविनायक भक्तपुरमा र हामी दायाँ साइडमा देख्न सक्छौं र बायाँ साइडमा देख्न सक्छौं। यहाँ चाहिँ नालाहरू चाहिँ जडान गरिएको छ र दायाँ साइडमा पनि नालाहरू जडान गर्ने काम अघि बढिरहेको छ। र यो पहिलो डेढ महिना अगाडिको तुलनामा अलिकति चाहिँ यहाँ कामको प्रगति देख्यौं हामीले, किनकि त्यस बेलामा यहाँ काम सुरु भएको थिएन। जागती जाँदातर्फको दृश्य यस्तो छ, यहाँ पनि अहिले नाला नै जडान गर्ने काम अघि बढिरहेको रहेछ। र सूर्यविनायकबाट जगती खोला तरेर अब हामी बाँचामारीतर्फ लागिरहेका छौँ। बाँचामारीबाट बाँसघारी भक्तपुर हुँदै माथि सांगासम्म पुग्नेछौँ। र हामीलाई थाहा नै छ सूर्यविनायक धुलीखेल सडक एक्सपान्सन परियोजना चाहिँ दुई भागमा विभाजन गरेर काम अघि बढाइएको छ। पहिलो भागमा रहेको छ सूर्यविनायकदेखि साँगा खण्ड र दोस्रो भागमा रहेको छ साँगादेखि धुलीखेल खण्ड। र यी दुवै खण्ड छुट्टा छुट्टै ठेकदारहरूले चाहिँ काम पाएका छन्। र बाँसघारी क्षेत्रको स्थिति कस्तो छ, नलिनचोक क्षेत्रको स्थिति कस्तो छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र भिडियो सम्पूर्ण हेर्नुहोला, किनकि हामीलाई पनि थाहा छैन, हामी पनि अब निकै समयको दौरानमा यहाँ आएका छौँ। तसर्थ हामीलाई पनि कौतूहलता चाहिँ छाएको छ, साँच्चीकै कामले प्रगति लिएको छ कि छैन त्यो चाहिँ जान्न मन लागेको छ। हजुरहरूलाई पनि त्यस्तै लागेको होला। तसर्थ भिडियो कति पनि नछुटाइ चाहिँ हेर्नुहोला है। र यता बाँसघारी क्षेत्रमा हामी देख्न सक्छौँ यो टेवा वाल माथि पनि अर्को ग्याबिन वाल चाहिँ लगाइँदैछ र सायद त्यो ढलान गरेको टेवा वालले नपुगेपछि अझै माथि त्यसको माथि पनि ग्याबिन वाल चाहिँ लगाइँदैछ। र नलिन चोकको दृश्य हामी देख्दैछौँ र नलिन चोकमा खासै काम भएको जस्तो देखिएन। र नलिन चोकबाट अब पलासेतर्फ लाग्दैछौँ र पलासे सिद्धिएपछि साँगाको उकालो सुरु हुनेछ। र साँगामा चाहिँ पहिला चाहिँ अलि जोडतोडका साथ काम अघि बढिरहेको थियो र यसपालि के कस्तो छ त्यहाँको सिचुएसन त्यो पनि हेर्नेछौँ। र अहिलेको लागि भने हामी अब पलासे क्षेत्रमा एन्ट्री गरिसकेका छौँ र पलासे भक्तपुरमा पनि पहिलाको तुलनामा अहिले खासै कामको प्रगति हामीले देखेनौँ। र अब हामी साँगाको उकालोतर्फ लागेका छौँ र हामी देख्न सक्छौँ दायाँ साइडमा यसरी चाहिँ यो भिर साइडमा चाहिँ भिरलाई कटिङ गरेर टेवा वाल लगाइएको छ र हामी देख्न सक्छौँ त्यसको दृश्य। र पहिलाको तुलनामा चाहिँ अलिकति अग्लाइएको छ टेवा वाललाई र यो ग्याबिन जालीमा ढुङ्गा भरेर यसरी एउटा ग्याबिन वाल चाहिँ लगाइएको छ यहाँ। र यसरी हेर्न सक्छौँ यो उकालोमा चाहिँ बाटो निकै चौडा बनाइसकिएको छ। बायाँ साइडतर्फ पनि हामी देख्न सक्छौँ टेवा वाल लगाउँदै चाहिँ टिम अगाडि बढिरहेको छ र हेर्न सक्छौँ अझै टेवा वाल लगाउँदै गरिएको दृश्य हामी हेर्न सक्छौँ यहाँ। र यो साँगामा चाहिँ अलिकति कामले चाहिँ मोमेन्टम चाहिँ लिइरहेको रहेछ र हेर्न सक्छौँ हामी यसरी चाहिँ गजबको टेवा वाल लगाउँदै चाहिँ अगाडि बढिरहेको छ टिम। र यता हिल कटिङ पनि भइरहेको छ र टेवा वाल लगाउने काम पनि अगाडि बढिरहेको छ यो साँगामा। र यसरी साँगा खण्डमा चाहिँ अलिकति कामले चाहिँ गति लिएको हामीलाई महसुस भयो। र अब बर्खा सिद्धिए लगतै अब पानी पनि धेरै नपर्ने भएकोले अब चाहिँ यहाँ चाहिँ कामले चाहिँ गति लिन थालेको छ। पहिरोको जोखिम त छँदैछ, माथि बिल्डिङ नै खस्ला जस्तो देखिएको छ त्यता एउटा हेर्दा, र यता अर्को यो बिल्डिङ छ जो पनि जोखिममा रहेको छ र बिल्कुलै बाटोको माथि नै बिल्डिङ बनेको छ। र यता साइड पनि हामी देख्न सक्छौँ टेवा वाल लगाइएको छ यो खोँच साइडमा। यता यो साँगाको खोँच साइडमा हामी देख्दैछौँ अहिले चाहिँ माटो कटिङको काम भइरहेको छ। टेवा वाल लगाइएपछि अब यसलाई चाहिँ फिलिङ गरेर चाहिँ अगाडि बढाइँदैछ र मजाको काम चाहिँ भइरहेको दृश्य हामीले पायौँ यहाँ। र यता हिल कटिङको काम भइरहेको देख्न सक्छौँ यता। र अब हामी साँगाको चोक में आइसकेका छौं र साँगा चोकबाट अब हामी भक्तपुर जिल्लालाई छोडेर काभ्रे जिल्लामा चाहिँ एन्ट्री गर्न लागेका छौं। बनेपा नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भन्ने बोर्ड पनि देख्यौं हामीले। अब हामी काभ्रे पलाञ्चोक जिल्लामा प्रवेश गरेका छौं। तर काभ्रे पलाञ्चोक जिल्लामा प्रवेश गरे सँगै यो आयोजनाको यो दोस्रो खण्ड पनि हो। अघि हामीले भनिहाल्यौं यो सूर्यविनायक धुलिखेलको सडक परियोजनाको यो खण्डलाई चाहिँ दुई भागमा विभाजन गरेर काम अगाडि बढाइएको छ। पहिलोमा चाहिँ सूर्यविनायक साँगा र यो अब हामी साँगाबाट अब धुलिखेल जाँदै छौं र यो चाहिँ दोस्रो खण्डमा पर्दछ। पहिलो खण्डमा हामी संक्षिप्तमा भनिहालौं। साँगा खण्डमा चाहिँ काम अलि धमाधम भएको छ। अलिकति सूर्यविनायकमा पनि कामको जोडतोड बढेको छ र यो स्थान बाहेक अरू ठाउँमा चाहिँ खासै काम अघि बढेको छैन। र अब दोस्रो खण्डमा स्थिति के छ, कहाँ चाहिँ मजाले काम अघि बढिरहेको छ, कहाँ काम बढेको छैन, पहिलाको तुलनामा अहिले स्थिति कस्तो छ हामी हेर्दै अगाडि बढ्ने छौं। तसर्थ भिडियो कति पनि नछुटाइ हेर्नुहोला। महादेव खोला आएको छ र यो सडक परियोजना अन्तर्गत तीनवटा मुख्य खोलाहरू पर्दछन्। सुरुको जागती खोला, महादेव खोला र बनेपा समीपको पुण्य माता खोला पर्दछन् र यी तीन खोलामा अत्याधुनिक ठुला पुलहरू पनि बनाइनेछ र पुलको काम भने अहिले सुचारु गरिएको छैन। र भैँसेपाटी काभ्रेमा आएका छौँ हामी र भैँसेपाटीको पनि खासै प्रगति हामीले देखेनौँ र पहिला जस्तो स्थितिमा यो क्षेत्र थियो अहिले पनि त्यस्तै छ। काम खासै अगाडि बढेको छैन। यद्यपि यहाँ काम भने धेरै नै भइसकेको अवस्था पनि छ। र भैँसेपाटी पछि अब हामी जनागल क्षेत्रमा आएका छौँ र जनागलको स्थिति पनि खासै प्रगति छैन। खासै काम भएको अवस्था यहाँ छैन र पहिला जस्तो स्थितिमा थियो अहिले पनि त्यस्तै स्थितिमा रहेको छ। पुण्य माता खोला कट्ने बित्तिकै अब हामी बनेपा बजारमा प्रवेश गरेका छौँ र बनेपाको स्थिति के छ त्यो पनि हामी हेर्दै अगाडि बढ्नेछौँ। र बनेपा बजारमा पनि खासै कामले प्रगति लिएको छैन र पहिला नै यो टेवा वाल चाहिँ साइडमा लगाइसकिएको थियो र खासै काम चाहिँ बजारमा देखिएन। र अब हामी बनेपा बजारबाट उकालिँदै अब धुलिखेलतर्फ लाग्दैछौँ र सम्भवतः त्यहाँबाट धुलिखेल 5 किलोमिटर जति छ। र बनेपा बजारबाट अब हामी उकालिँदै बुडोलतर्फ लाग्दैछौँ। बुडोल बनेपा र बुडोलमा हामी देख्न सक्छौँ दायाँ साइडमा यसरी सर्भिस लेनको काम भएको छ र बायाँ साइडमा पनि अलिअलि काम चाहिँ देखिएको छ। त्यो हेरौँ के रहेछ अगाडि। र यता देख्न सक्छौँ हामी अलिकति खनिएको दृश्य र यसरी बुडोलमा चाहिँ अलिकति कामले चाहिँ प्रगति लिएको रहेछ। बनेपा बजारमा खासै काम नभएको स्थिति छ भने यता बुडोलतिर भने अलिअलि काम देख्न पाइएको छ। र 28 किलो क्षेत्र चाहिँ हो यो र 28 किलो क्षेत्रमा चाहिँ अहिले खन्ने काम चाहिँ भइरहेको रहेछ। बायाँ साइडमा खनिएको छ, दायाँ साइडमा चाहिँ यसरी टेवा वाल पनि लगाइएको छ र यताको काम भने ठिकठिकै हिसाबमा चाहिँ अघि बढेको हामीले पायौँ। र अब हामी बनेपा नगरपालिकालाई छोडेर धुलिखेल नगरपालिकामा प्रवेश गरेका छौँ र अब धुलिखेल धेरै टाढा छैन अब र कामको अहिलेसम्मको प्रगति हेर्दा चाहिँ खण्ड 1 सूर्यविनायक साँगा खण्डमा चाहिँ सूर्यविनायकमा अलिअलि काम भएको र साँगा सेक्सनमा चाहिँ अलिकति मजाले नै काम भइरहेको दृश्य हामीले पायौँ र त्यो बाहेक अन्य स्थानमा खासै राम्रो काम चाहिँ पाएनौँ, त्यति राम्रो प्रगति देखेनौँ। र दोस्रो खण्ड साँगा धुलिखेलमा पनि खासै कतै पनि राम्रो प्रगति हामीले पाएका छैनौँ र अब धुलिखेल बजारतिर स्थिति के छ त्यो त हेर्न बाँकी नै छ। र यता हेर्न सक्छौँ यता टेवा वाल बायाँ साइडमा र दायाँ साइडमा यसरी नालाहरू चाहिँ जडान गर्न थालिएको छ र पहिलाको तुलनामा चाहिँ यहाँ चाहिँ अलिकति काम चाहिँ बढेको हो र यो चाहिँ बाँसघारी काभ्रे हो र बाँसघारी काभ्रेमा यतिको लेभलमा पहिला चाहिँ काम देखिएको थिएन र पहिलाको कम्पेरिजनमा अफकोर्स यहाँ चाहिँ अलिकति कामले प्रगति चाहिँ गरेको छ। र यो बाँसघारीबाट अब माथि धुलिखेलसम्म चाहिँ काम चाहिँ राम्रै हिसाबले अगाडि बढाउन खोजिएको जस्तो देखिन्छ। र अब हामी धुलिखेलको बिल्कुलै करिब छौँ र यस्तो स्थिति छ धुलिखेल बजारको। यहाँ पनि कामले चाहिँ अलिअलि चहलपहल चाहिँ देखाएको छ, यद्यपि एकदमै ठुलो काम भने भएको छैन र अगाडि हेरौँ अलिकति सिमेन्ट रोलरहरू मिक्सरहरू देखिएको छ र त्यहाँ के भइरहेको छ त्यो हेरिहालौँ। र अहिले चाहिँ यसरी नालाहरू पनि जडान गर्ने काम चाहिँ धुलिखेलमा चाहिँ अघि बढिरहेको रहेछ र हामी हेर्न सक्छौँ नालाहरू चाहिँ जडान गरिएको छ र यसरी धुलिखेल बजारमा चाहिँ केही चहलपहल देखिएको छ। र आजको भिडियोमा हामीले समग्रमा भनिहाल्यौँ र यसरी चाहिँ काम अघि बढेको छ र धुलिखेलको मुख्य बजार हो यो। र भविष्यमा पनि हामी देश नेपाल च्यानलमा यो सडक खण्डको अपडेट भिडियो ल्याउने नै छौँ। तसर्थ अहिलेसम्म देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।